नव नियुक्त चाहिँ अर्थमन्त्री जनार्दन शर्माको विरुद्ध किन आन्दोलन गर्न पर्यो र किन लाग्नु पर्यो भन्ने कुरामा हामी आम न्यायप्रेमी जनसमुदाय एक ठिक्का छौँ। भलै कसैले यो कुरा व्यक्त गर्न सक्नुभएको छ, कसैले सक्नुभएको छैन, पीडा महसुस गर्नुभएको छ तर खुलेर चाहिँ उहाँहरू लाग्न सक्नुभएको छैन। तर जनार्दन शर्मा एक अपराधी चाहिँ 6-6 जना जातीय नरसंहार गरेर मारिएका चाहिँ हरूमाथि अन्यायपूर्ण तरिकाले चाहिँ जो विभेदकारी हत्याराहरूको पक्षमा रहेर बोल्नु भएको जुन विषय अघि आदरणीय चाहिँ दिदी कमला हिमचुरीज्यूले पनि उठाइसक्नु भएको छ, यो पत्रकार सम्मेलनको विशेष जिम्मेवारीका साथ चाहिँ आदरणीय हाम्रो हामी 4 जनाले यसलाई विशेष गरेर हामीले यसलाई नेतृत्व दिएका छौँ। म सबै उहाँहरू 4 जना जवाबदेही हुनुहुन्छ, म आदरणीय चन्द्रेश्वर दासज्यूलाई म यहाँ अगाडि आइदिनु अनुरोध गर्दछु, यहाँ अगाडि बस्दिनुहोस् किनभने पत्रकार साथीहरूले चाहिँ केही प्रश्नहरू पनि सोध्नु हुने भएकोले त्यसको जवाब दिनुपर्ने भएकोले हामीलाई यो मञ्चमा बस्न लायक छैनौँ किनभने यो राज्यले हामीलाई अछुत बनाइरहेको छ, तर पनि हामी जवाबदेही हुनु परेको कारणले हामी यहाँ बसिरहेको छौँ। आदरणीय दाई चन्द्रेश्वर दाई, कमला हिमचुरी, त्यसै गरेर डाक्टर चाहिँ मित्र परियारज्यू यहाँ आइदिनु हुन म अनुरोध गर्दछु, यहाँ अगाडि आइदिनुहोस् डाक्टर मित्र परियार कता हुनुहुन्छ। जातीय विभेद विरुद्ध राष्ट्रिय अलायन्स जो हामीले यो अलायन्सबाट हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ, पत्रकार मित्रहरू तमाम राजनीति र कानुनी परिवर्तनका बावजुद हाम्रो देशमा कथित अछुत वा दलित बनाइएका 60-70 लाख दलितमाथि अपमान, घृणा र हिंसा झनै बढेर गएको छ। कुनै पार्टीको सरकारले पनि नयाँ कानुन कार्यान्वयन गर्दै छुवाछुत अपराध र अत्याचार निर्णय नियन्त्रण गर्ने हेतु ठोस कदम चालेको देखिँदैन। उल्टै जातीय हिंसामा संलग्न अपराधी संरक्षण गर्ने र पीडितलाई न्यायबाट वञ्चित गर्ने खेदजन्य हरकत राज्यको तर्फबाट पटक पटक भइराखेको अवस्थामा कानुनी राज्य कमजोर भएको मात्रै होइन, दलित समुदायमा चरम निराशा र विद्रोहको भावना फैलिएको छ। गत साल पश्चिम रुकुम सोती गाउँमा अन्तर्जातीय विभागको न्युमा 3 गाउँका कथित उच्च जातिहरूले लखेटी चरम यातना दिएर नवराज विक र उनका 5 जना साथीहरूलाई मारेर भेरी नदीमा फ्याँकिदिए। त्यो सम्भवतः नेपालको इतिहासमै सबैभन्दा ठुलो जातीय नरसंहार मध्ये एक हो। जातीय अहंकार र घृणाको सबैभन्दा क्रूर रूप थियो त्यो। उक्त जातीय हिंसाले नेपाली समाजको, नेपाली धर्म संस्कारको, नेपाली सभ्यताको अन्तर्राष्ट्रिय बेइज्जती भएको सबैमा महसुस गरेका छन्। तर सांसद जनार्दन शर्माले संसदमा मृतकहरू आफै भेरी नदीमा आम फालेर डुबेर मरेका भन्ने झुटो विवरण प्रस्तुत गरे। उनले आफ्नो पार्टीका मानिस र नातेदार अभियुक्तहरू समर्थन गर्ने अभिप्रायले शक्तिको दुरुपयोग गर्दै कानुनी प्रक्रिया प्रभावित गरेको आम बुझाइ छ। तिनै विवादित व्यक्तिलाई नवनिर्मित देउबा सरकारमा अर्थमन्त्री नियुक्ति गर्दा तमाम दलित शिल्पी समुदायले घोर अपमान महसुस गरेको छ। उनले सरकारको यति जिम्मेवार पदमा बस्ने नैतिक हैसियत राख्दैनन्। हाल सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा पीडित पक्षले मगर र ठकुरी मृतकका परिवार समेतले न्याय नपाउने खतरा समेत बढेर गएको छ। तसर्थ शर्मालाई तुरन्त बर्खास्त गरी कानुनी शासनको
प्रत्याभूति गर्न हामी जोरदार माग गर्दछौँ। यसका साथै हाम्रो आन्दोलनका तर्फबाट निम्न मागहरू राख्दछौँ। एक, अपराधीको पक्षमा संसदमा बोलेकोमा सार्वजनिक माफी माग। सबै मृतकहरूलाई जातीय समानता र न्यायको लडाइँमा सहीद घोषणा गर। तिन, पीडित परिवारलाई शिक्षा स्वास्थ्य रोजगार घाँस बाँस कपासको व्यवस्था गर। छुवाछुत र जातीय विभेद नियन्त्रण गरी समाजमा न्याय शान्ति सद्भाव भाइचाराका भाइचारा कायम गर्ने हाम्रो यो आन्दोलन र आवाजलाई साथ दिनुहुन राजनीतिक ज्ञ पत्रकार बुद्धिजीवी नागरिक सभा लगायतका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्दछौँ। संयोजकहरू दलमर्दन कामी, चन्द्रेश्वर दास, कमला हिमचुरी र डाक्टर मित्र परियार, धन्यवाद। यो आन्दोलन यो घोषणा हुन गइरहेको छ जस्तो मलाई लाग्दैन। यो जनार्दन शर्माहरू नै छ यो देशमा थुप्रै, यति धेरै जनार्दन शर्माहरू छन् जसले नवराज विश्वकर्माको घटना त के नवराज विश्वकर्मा जस्ता घटना पनि यो मिडियाले गरेर तपाईँहरूको मिडियाले गरेर अहिलेको जुन सोसल मिडिया छ सामाजिक सञ्जाल छ त्यसले गरेर जनजना पुगेको छ। नभए यस्ता नरसंहारहरू योभन्दा पहिले पनि भएको थियो तर त्यो घटना राष्ट्रियकरण भएको थिएन, अहिलेको घटना राष्ट्रियकरण भएको छ। म यहाँलाई जनार्दन शर्मासँगै जोडेर अर्को एउटा उदाहरण बताउन चाहन्छु। जब म कलेजमा पढ्थेँ जनकपुरको रारा बहुमुखी क्याम्पसमा पढ्थेँ त्यति बेला बहुत चर्चित अहिलेको चर्चित मातृका प्रसाद यादव पनि त्यही कलेजमा आएमा धेरै सिनियर हुनुहुन्थ्यो, उहाँ पनि पढ्नुहुन्थ्यो। पञ्चायत काल थियो, ढोका बन्द गरेर प्रोफेसरलाई एकछिन सर तपाईँ चुटाएर बस्नुहोस् भनेर भन्नुहुन्थ्यो अनि उहाँ आएर लेक्चर दिनुहुन्थ्यो। लेक्चर दिँदा उहाँले भन्नुहुन्थ्यो समानतावादले कसरी शासन गर्छ यो देशमा, हाम्रो समाजमा कसरी शासन गर्छ भन्दाखेरि के भन्नुहुन्थ्यो भन्दाखेरि एकजना जमिनदार गाउँमा हुन्छ अनि उसको एक भाइ आफन्त प्रहरीमा इन्सपेक्टर हुन्छ, अर्को भाइ हस्पिटलमा डक्टर हुन्छ, अन्त जमिनदारले गाउँमा एकजना गरिबको हत्या गर्छ अनि इन्सपेक्टरले अनुसन्धान गर्छ, इन्सपेक्टर पनि उसको आफ्नै मान्छे हुन्छ अनि पोस्टमार्टम गर्ने डक्टर पनि उसको आफ्नै मान्छे हुन्छ। मतलब यसरी तालमेल मिलेको हुन्छ सामान्तहरूको जसले गर्दा त्यो हत्या पनि आत्महत्यामा परिणत हुन्छ। मातृका यादवले त्यसो भनेर सिकाइरहँदा हामीले पनि ओहो यो विचारधारा त बहुत राम्रो विचारधारा रहेछ, सर्वहारा वर्ग सङ्घर्ष सुन्दै राम्रो, कति राम्रो कुरो। पछि यहाँलाई याद होला नवराज विश्वकर्माको घटनाको केही दिन पछि शम्भु सदाको पनि हत्या भयो, धनसाको सबैलाको प्रहरी चौकीमा शम्भु सदाको प्रहरीद्वारा हत्या भयो। त्यो हत्याको नानी बेनी मिलाउँदा ठ्याक्कै मात्रै यादवले भनेको जस्तै त्यो गाउँका जमिनदार ठुलो नेता मात्रका यादव त्यो इन्सपेक्टर चाहिँ त्यो थाना बसेको इन्सपेक्टर चाहिँ मात्रै यादवको ज्वाइँ अनि त्यो शम्भु सदालाई पोस्टमार्टम गर्ने डक्टर उसको आफन्त तिनैजना उनीहरूकै मान्छे परेपछि त हामीले न्याय कसरी पाउँ। माओवादी आएपछि मार्क्सवाद आएपछि गरिबले न्याय पाउँछ भन्ने मात्रका यादवहरू जनार्दन शर्माहरू जब आफै हत्या गर्न र हत्यारालाई बचाउन अगाडि बढ्छ तब त मार्क्सवादको जुन सिद्धान्त छ मार्क्सवादले जे कुरा भनेको छ जुन वैज्ञानिक समाजवाद स्थापना गर्छु भनेको छ त्यो वैज्ञानिक समाजवाद स्थापना नभएर यो मार्क्सवादको नाममा अर्को फेरि शोषण र दमनको चक्रव्यूहमा यो नेपालको जनतालाई फेरि फसाइँदैछ। जाति विभेद र छुवाछुतको उत्पत्ति कहाँबाट भयो, किन जनार्दन शर्माहरू मात्रका यादवहरूले अझै पनि दलितमाथि अन्याय अत्याचार गर्नु उनीहरूलाई शरम लाग्दैन, उनीहरूलाई भाइ छैन, धेरै साथीहरूलाई लाग्दो हो बाहुन त खराब हुन्छ छेत्री खराब हुन्छ, छेत्री बाहुनले प्रायः जसो दलितलाई शोषण उत्पीडन गर्छ, यो बाहुन खराब भएर दमन गरेको होइन, बाहुन छेत्रीको चाहिँ दलितसँग दुश्मनी भएर दमन गरेको होइन,
डॉक्टर अम्बेडकर ने एनिहिलेशन अफ कास्ट भन्ने पुस्तक में लेख्नुहुन्छ हिंदू अमानवीय भएर हिंदू क्रूर भएर दलितहरु प्रति अत्याचार गरेपछि बुझ्नुहुन्छ भने त्यो गलत हो किनभने उनले अवलम्बन गरेको उनले मानिआएको धर्म नै त्यस्तो धर्म हो जसले एउटा मानवबाट अर्को मानवलाई मानवीयताको व्यवहार गर्न सिकाउँदैन यदि कोही रामका अनुयायी छन् भने मैले धेरै भन्न पर्ला रामको अनुयायी छ भने रामले सम्मुखलाई शिक्षा ग्रहणको आरोपमा हत्या गरिदिउँथ्यो अहिले पनि रामका अनुयायीहरू छन् तिनले अहिले पनि दलितहरू पढेको जनजातिहरू पढेको देख्न चाहदैन किनभने रामले जे गरेको थियो अहिले उनले पनि त्यही गर्दैछ महाभारत कालमा एउटा कथा छ द्रोणाचार्यले कव्यको औँला काटिदिएको यदि अहिले पनि कुनै दलित र शूद्र आदिवासी जनजाति यदि कोहीसँग पनि त्यस्तो व्यवहार हुन्छ भने यो बुझ्नु होला यो समाजमा अहिले पनि द्रोणाचार्यहरू जिउँदैछ जबसम्म त्यो द्रोणाचार्यहरू जिउँदै रहन्छ तबसम्म यो दलितको औँला काटिरहन्छ जनजातिको औँला काटिरहन्छ सम्भुघरको हत्या भइरहन्छ साथीहरू समय सीमा पनि हाम्रो कम रहेकोले म धेरै कुरा नभनिकन यो भन्न चाहन्छु जनार्दन शर्मा हत्याराको संरक्षक भएर मन्त्री बनिसक्यो मात्रैका यादव मन्त्री बन्ने क्रममा छन् म चाहन्छु यस्ता हत्याराहरूलाई हत्याराको संरक्षकहरूलाई यसरी मन्त्री बनाउँदै पुरस्कृत गर्दै जाने हो भने यो देशमा दलितहरू पनि त्यही पार्टीका सदस्यहरू कसरी बनेर बस्ने यही राज्यका नागरिक कसरी भएर बस्ने जुन राज्यमा दलितलाई हत्या हिंसा गर्नेहरूलाई मन्त्री जस्तो गरिमामय पदमा राखेर सुशोभित गरिन्छ पुरस्कृत गरिन्छ भोलिपर्सि मातृका यादव पनि मन्त्री बन्दैछ भन्ने सुन्नमा आएको छ यदि यस्तै हो भने अस्ति भर्खरको घटना के अरे दोबाटे विश्वकर्मालाई मन्त्री बन्नुहुन्छ आउनु शपथ ग्रहण छ भनेर बोलायो दोबाटे विश्वकर्मा बाटामा आउँदा आउँदै अर्को एकजना व्यापारीलाई मन्त्री बनाइयो भने हाम्रो इज्जतको ख्याल नै छैन कसैलाई यी पनि मान्छे हुन् र मानव समाजमा अमानवीय बनाएर राखिदिएको छ हामीलाई हामी चाहन्छौँ हामी मानव बन्नतर्फ अग्रसर छौँ र मानव बनेर देखाउँछौँ यदि राज्यले हामीसँग यस्तै व्यवहार गर्छ भने यो संसारको इतिहासले भनेको छ उत्पीडितहरू सधैँ यसरी जिन्दाबाद मुर्दाबाद मात्रै गर्दैन कहिले खुकुरीहरू पनि जिन्दाबाद मुर्दाबाद गर्छ कहिले बन्दुक पड्काउने पनि साहस राख्दछ यदि त्यो दिन आयो भने र त्यो भयो भने त्यसको सम्पूर्ण जिम्मेवार यो राज्यले लिनुपर्छ धन्यवाद दलवर्धन कार्मी उहाँहरू जसपाको मान्छे हो नि थाहा छ जसपाको उहाँहरू त अहिले त खुट्टा उचाल्दा मन्त्रीको पदको लागि बाबुराम भट्टराई र उपेन्द्र यादव कहाँ चाहिँ पुरै पाउ मल्ल जानुपर्ने मान्छे यहाँ आएर यस्तो कुरा गर्दै हुनुहुन्छ सायद पद पनि पाउनुहुन्न होला भाइ र दिदी यस्तै मान्छे खोजेको हो मैले हाम्रै मान्छे के हो भनेदेखि जस्तै म भनौँ न मेरो पढाइअनुसार योजना आयोगमा उपाध्यक्ष खाने हो कि अथवा के अरे एउटा चाहिँ सहायक मन्त्री पनि हालिदिन्छ कि अथवा राजदूत बनाइदिन्छ कि भनेर कल्पना गर्ने हो भने मैले के गर्नु पर्यो एउटा पार्टीमा जानु पर्यो त्यो पार्टीको झन्डामा बस्नु पर्यो र त्यो पार्टीको मान्छेले अथवा त्यो पार्टीको मान्छेको आफन्तले मेरै बहिनीलाई रेप गरेर मारेर भिरबाट फालिदियो भने पनि देउबाजीले चुप भन्छ लग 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 तान्नु पर्यो नि है अथवा ओलीजीले चुप के गरे अब हेर्नुहोस् त नेकपाभित्रको त्यहाँभित्रको मान्छेलाई साथीहरूलाई कति गाह्रो पऱ्यो होला कि कहिले माधव नेपाल ओली द ग्रेट भनेको छ पछि ओली खत्तम हो भन्नु परेको छ होइन त्यो गाह्रो उनीहरूले रातोलाई कालो भन्नु भयो भने कालै भन्नुपर्ने अनि कालोलाई सेतो भन्नु भयो भने सेतै भन्नुपर्ने र हामीमाथि जति अन्याय अत्याचार भए तापनि हामी चाहिँ खपेरै बस्ने किनभने ठिकै छ नि त मेरो बहिनीलाई रेप गरेर भिरबाट फालिदिएछन् एउटै बहिनी थिए ल ठिकै छ अहिलेलाई चुप लाग भनेका छन् ओली बाले अब अहिले चुप लगाइदियो भने यसो मलाई केही दिइहाल्छन् मरि त मरिहाल्नु भयो चुपचाप सरी इट डजन्ट सुड नट वर्क लाइक अब यस्तो हुनुहुन्छ त्यही क्रममा चाहिँ हामीले एनएसिडी भनेर नेसनल अलायन्स अगेन्स्ट कास्ट डिस्क्रिमिनेसन भनेर पार्टी र विचारभन्दा अलिकति माथि
र हामी चारवटा जोडिएको एउटै कारण छ, हामी नाता पाता केही पर्दैन, एउटै क्षेत्र पनि होइन, म गोर्खाको हो उहाँ काकाको हो, र हाम्रो चन्द्रशेखर दास है फेरि मैले बिर्सिरहन्छु, हिमाल र तराई पहाड तराई जोड्ने पनि कडी हो। चन्द्रशेखर दासजी चाहिँ तपाईँहरूलाई नै अलिअलि दोष छ, तपाईँहरूभन्दा पनि पहाडी मिडियालाई, त्यो शम्भु सदाको घटना हुँदा दसौँ हजारको नेतृत्व गरेर हिँड्ने चन्द्रशेखर दास, तर पहाडको न दलितै न मिडियाले त्यो कभर गरे हुन्छ, महत्त्व दिए हुन्छ, यस्ता यस्ता हस्तीहरू हाम्रो समक्ष हुन्छ। र हाम्रो चन्द्रशेखर दासजी र कमलाजी चाहिँ पक्का खुङ्खार मभन्दा पहिल्यैदेखिको अम्बेडकरवादी, अम्बेडकरवादी सिद्धान्तमा उहाँहरू पोख्त पुस्तकै अब उल्था गर्नु भएको छ नेपालीमा, यो नेपाली समाज चिन्न अझै बाँकी भएको व्यक्तित्व भएर मैले भनेको। त हामीले यो किन निर्माण गऱ्यौँ भने, अहिले चाहिँ हामीले मात्रै चारजना बसेर इनिसिएट मात्रै गरे हो, त्यहाँभित्र सबै अटाउँछन् जो अलिकति धर्म संस्कारमा पनि व्यथा छ है भनेर भन्न सक्ने क्या, मुटु लुकाएर भए पनि, मुटुमा ढुङ्गा राखेर पनि त्यति भन्न सक्ने मान्छे, फेरि त्यो मान्छे भन्ने बित्तिकै दलित होइन, शिल्पी मात्रै होइन, एनी बडी बाहुन छेत्री कति सपोर्ट गर्छन्। आज मात्रै मेरो नयाँ पत्रिकामा छापिएको छ ले त्यही दोबाटेको बारेमा, दोबाटेलाई चाहिँ चौबाटोमा चाहिँ चौपट पाऱ्यो भनेर कस्तो आकर्षक शीर्षकमा ओपिनियन पिस सुचित महतले छापिदिनु भएको छ। मैले जस्तो विचार राखे पनि सुचित महत पनि त बाहुन छेत्री पाउनु होइनन्, यति सपोर्ट गर्छन्, फोन गरेर यसरी मिलाऊ, तपाईँले नयाँ विचार ल्याउँदै हुनुहुन्छ, अब नयाँ चिज केही हुन्छ क्या अरे, रूपा सुनारको केसपछि आन्दोलन उल्लास त थियो तपाईँहरूको, तर आगो लागेन नि त, उहाँले सलाइ परेको आगो त लाग्दै लागेन, तपाईँहरू कति चिसा, तपाईँहरूले अगुवाई गरे पो हामी पनि पछाडि लाग्थ्यौँ, हामीले टेवा दिँदा दिँदै पनि जति लेखे पनि हुँदैन भनेर नयाँ पत्रिका साथी भनिरहनु, खगेन्द्र सौरला जस्ता मान्छेहरू छन् होइन। त्यस कारण अब म मुख्य विषयमा आउँछु, यो नवराज हत्याकाण्ड सम्भवतः नेपालको इतिहासमा सबभन्दा ठुलो जातीय नरसंहार हो, सायद यो तहको जातीय नरसंहार, यो तहको जातीय घृणा हिंसा राणाकालमा पनि सम्भवतः भएको थिएन। त्यसलाई म त्यतिखेर लन्डनमा थिएँ, यसबारेमा मैले लन्डनमा परराष्ट्र मन्त्रीलाई चिठी लेखेको छु, उहाँबाट उहाँको सेक्रेटरी मार्फत उत्तर पनि पाएको छु, यो घटनालाई गार्डियनले लेखेको छ, टाइम्स पत्रिकाले लेखेको छ, बिबिसीले लेखेको छ, अन्तर्राष्ट्रिय नजर यसमा परेको छ। अस्ति भर्खरै मात्रै म लन्डनबाट आएको आठ महिना भयो, अस्ति भर्खरै मात्रै म नवराज घर गएर एक रात बसिरहेँ, त्यहाँ एकदम घाउ अझै पीडा अझै आलो छ, उहाँहरू भन्नुहुन्छ पारिश्रोतिबाट कोही आयो भने मारेर फालिदिउँ जस्तो हुन्छ। त्यो किन भइरहेको छ भने राज्यले अपराधी जोगायो भन्ने उहाँहरूमा ठुलो विश्वास छ, उहाँहरू मात्र होइन समग्र जाजरकोटपट्टि विश्वास छ, र कतिपय घुमाउरो पाराले बुझ्दा रुकुम पश्चिमका धेरै पारेका मान्छेले पनि त्यही भन्छन्। त त्यो भइरहेको बेलामा हामीलाई त्यो लेभलको हिंसा गर्ने हाम्रो मान्छेलाई फगत जातीय विभेदको आधारमा के अरे जात अन्तर्जातीय बिहा गरेको न्युमा त्यो तहको अन्डकोष घोटी घोटी उनीहरूलाई चाहिँ अप के अरे चरम यातना दिएर मारेर घेरीमा फाल्ने, त्यसमा फेरि के छ जात व्यवस्थाले दलितलाई मात्र हिट गर्दो रहेछ, मगर साथी पनि परेको छ, उसको दाई यति एङ्ग्री छ अहिले गरे हेर्नु भेट्नु होला। त्यस्तै ठकुरी सबै गरी खाने बालुवा चालेर खाने तल्लो वर्गका, अनि तिनका विरुद्ध जो व्यक्तिले राज्य सत्ता लगाएर त्यो रिपोर्टै बिगारेर त्यो पोस्टमार्टमको रिपोर्टै बिगारेर अन्यायमा पारेर र प्रमुख अभियुक्तहरूलाई छुटाइसकेका छ, फेरि कतिपय त झुटा गलत भनौँ न एउटा आश्वासन दिएर तिम्रो परिवार हेरिदिन्छु भनेर गलत मान्छेलाई हिरासतमा राखेको छ, तपाईँलाई यसको बारेमा कति ज्ञान छ, 23 जना अझै पनि हिरासतमा छन्, सर्वोच्चमा केस छ, तर प्रहरीको रिपोर्ट र पोस्टमार्टम यति फितलो छ कि सायद सर्वोच्चले पनि भेरी नदीले नै बगा हो कुनै गाउँले कुटे होइन भन्ने वाला छ जस्तो मलाई लाग्छ, तर यो कुरा सर्वोच्चले पनि न्यायालयले पनि बुझ्नुपर्छ कि उहाँहरूको भर्डिक्ट सारा दुनियाँले बुझेको चिज देश र दुनियाँले बुझेको चिजमा उहाँले न्याय गर्न सक्नु भएन भने न्यायालय पनि दोषी कहर त्यो ठहरिन सक्छ।
हरेक संसारमा हरेक ठाउँमा कुनै पनि क्रान्ति हुँदा कुनै पनि सामाजिक रिफर्मको लागि अदालतको भर्डिक्ट अदालतले मात्रै चाहिँ पेपर प्रहरीको रिपोर्ट सरकारी वकिलको रिपोर्टमा मात्रै भर नपरेर जनमानसमा के छ त्यसले समाजमा भोलि विद्रोहको सिर्जना गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू याद गरेर न्यायाधीशहरूले न्याय दिनुहुन्छ भन्ने पनि म कामना गर्न चाहन्छु। र ओलीलाई त फालियो ए अधिनायकवाद चाहिँ ऊ अन्त्य भयो अब चाहिँ के भन्छ चाहिँ कानुनको शासन प्रादुर्भाव भयो संसद फेरि बिउतियो त्यस्तै गरी संविधान पनि सक्रिय भयो भन्ने अनि हाम्रो हकमा चाहिँ संविधान सक्रिय हुँदैन जो मान्छेमाथि त्यत्रो चाहिँ आशंका गरेका छ भने त्यसैलाई सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी दिएर प्रचण्ड जिलेर माओवादीले गर्न खोजे के हामीलाई अपमान गरेको हामीलाई के गर्न खोज्नुभएको श्री शेरबहादुर देउवाले पनि बुझ्नु पर्यो र हाम्रा चाहिँ प्रचण्ड जिले पनि बुझ्नु पर्यो तपाईँहरूले हामीलाई विद्रोह गर भन्या हो बम हो भन्या हो बन्दुक हो भन्या हो सबै तपाईँहरूको पछि लाग्ने मात्रै छ त सानसानो पदको लोभमा तपाईँहरूले कालोलाई सेतो सेतोलाई कालो भनेर सुन्ने मान्छे मात्र छ त यदि होइन भनेदेखि हेर्नुहोस् धेरै चरम रूपमा मान्छेमा निराशा विद्रोहको भावना फैलिएको छ। म लन्डनमा बस्दा नै सयौँ युवाहरूले भन्नुहुन्थ्यो आदेश मात्र दिनुहोस् हामी बम ल्याएर पड्काउँछौँ खुकुरीले छत्काउँछौँ भन्ने त्यो दिन नआओस्। जब राज्यले नै अपराधी उम्काउँछ भने जब हाम्रो हकमा मनुको शासन अन्तर्गत मुलुकी ऐन जस्तै मनुस्मृतिले बताए जस्तै आफूभन्दा उपलब्ध जातको मनुस्मृतिमा के भन्छ भने तपाईँलाई कतिको थाहा छ यदि शूद्रले उपल्लो चोखो जातलाई जातको श्रीमा महिलासँग सहवास गर्यो भने त्यसको लिङ्ग काट्नु त्यसलाई हत्या गर्नु त्यसको सम्पत्ति जफत गर्नु भन्ने छ। नेपालमा नवराज केस लगायत विभिन्न केसमा कुन कानुन लागू भएको छ त 72 सालको संविधान लागू छ कि मनुको शासन लागू छ त्यो मनुको शासनलाई इन्फोर्स गर्नलाई जब प्रचण्ड जस्ता सारा उत्पीडितले चाहिँ आफ्नो मुक्तिदाता खानेका प्रचण्ड जस्तो व्यक्तिले पनि थोरै पनि सोचिदिनुहुन्न भने देउबा जस्ता प्रजातन्त्रका लागि लडेका आजीवन लडेका र 4-5 प्रधानमन्त्री भएकाले पनि थोरै पनि विचार गरिदिनुहुन्न भने हामी न्याय खोज्न कहाँ जाने हामी कहाँ जाने हामी विद्रोह पाएको हाम्रो के विकल्प छ। त्यस कारण यदि यो देशमा विकल्प देशमा विद्रोह नहोस् 60-70 लाख दलितलाई सधैँ अछुत बनाएर सधैँ हिंसा हत्या आतङ्क अपमान घृणाको शिकार बनाएर मुलुक चल्दैन शान्ति र समृद्धि हुँदैन यो कुरा साराले बुझ्नु पर्यो यो मैले आह्वान गर्न चाहे तपाईँहरूलाई।